त्यहाँ पछाडिको हिमाल मलाई पो सोचेर म त्यसलाई वाउ केटा हेरेर पैसा छ हेर्नु यहाँ बाटो हिँडे केटा धरि नछोड्ने भयो साह्रो पर्दैन हाइट भयो होइन तलतिर हेरे माथि माथि हेरेर हिँड्नु नि बाटो हजुर के रे यो जङ्गल हेर वाउ यार मेरो बाइक त कस्तो राम्रो देखा के ओ तेरिका आमा एर्सा गुम्बा चाहिँ यस्तो हुँदो रहेछ होइन नमस्ते एभ्रिवान स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ ब्लगमा हामी चाहिँ हिजो बेलुका खाङसार आएर बसेको अब यहाँबाट निस्किन लाग्दैछौँ है भन्दा अगाडि म तपाईँहरूलाई एउटा एर्सा गुम्बा देखाउँछ नि हिजो यहाँ दिदीहरूले खोजेर आउनु भएको रहेछ अनि हिजो हेर्ने भनेको हिजो चाहिँ थकेलाएर देखाउनै नि पाइनँ अनि भिडियो पनि बनाएन अनि अहिले भर्खर लिएर आउनु भएको छ म एर्सा गुम्बा चाहिँ यस्तो हुँदो रहेछ होइन हिजो भर्खर खोजेर ल्याउनु भएको यहाँ होटलको दाइले यति चाहिँ माटो मुनि हुन्छ यति चाहिँ माथि हुन्छ होइन नखेलाउनु है न होइन म केलाउँदिनँ नै नै यो चाहिँ किन राखेँ यसलाई एउटाको 2000 पर्छ अरे यसलाई सबै हुँदो रहेछ हामी चाहिँ हिजो बेलुका खाङसार बसेको अनि बेलुका केही भ्यू पनि देखाउन पाएको थिएन अनि यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देखिने रहेछ होइन अनि यहाँ होटलको दिदीहरू चाहिँ यही माथि डाँडातिर एर्सा खोज्न जानुभएको छ अनि त्यो साइड चाहिँ तिलिचो भइहाल्यो थोरै थोरै हिमाल देखिरहेको छ हामीहरूको बाइकहरूको हालत चाहिँ एकदम खराब छ यस्तो फोहोर छ कि हामी चाहिँ यहाँबाट निस्किसक्यौँ होटलबाट पनि तल पार्किङमा आएर पार्किङ चाहिँ चार्ज तिरेर राख्नुपर्ने रहेछ यहाँ चाहिँ त्यही भनेअनुसार मनाङ एक दिनमा जान सकिन्न मनाङ त जान सकिन्छ र खाङसार जान सकिन्न भन्नुहुन्थ्यो मनाङ र खाङसारको केही धेरै टाढा नै होइन रहेछ आधी घन्टामा खाङसार आउनु सकिँदो रहेछ मनाङबाट अनि हामी चाहिँ आइसक्यौँ अनि त्यसपछि आएर पनि फर्किन लागेको माथितिर चाहिँ तिलिचोतिर चाहिँ गएनौँ हामी यहाँ चाहिँ गेट बन्द गर्नुपर्ने रहेछ फेरि दाइ झोइराख्नु भएको दाइले जोड्न आउँछ अब हामी चाहिँ यहाँबाट कुन ठाउँ घुम्दै जानु मिल्ने छ घुम्दै जान्छौँ हिजो आउँदा फेरि काहीँ नपसिकन सुइँका आयो नि त बाइक चाहिँ एकदम फोहोर भइरहेको छ अब तल हामी आज मनाङ बस्ने भन्दै थियौँ मनाङ बस्दैनौँ होला हामी पिसाङ गएर बस्छौँ होला किनकि यहाँ त अब घुम्ने ठाउँ भने एउटा लेक हो अनि यो लेक घुमेर जान्छौँ बरु अहिले अनि पिसाङ गएर बस्छौँ हो तेरिका हामी चाहिँ अब पिसाङ गएर बस्छौँ होला आज अहिले चाहिँ नेटहरू केही नभएर है नेटवर्क पनि नआउने नेट पनि नआउने बल्ल हामी निस्किने बेलामा नेट बनाउनु भएछ अनि यता माथितिर चाहिँ जहाँ पनि मुसाङमा भयो यतातिर भयो यो हावाले बेसी नै हान्ने है अनि त्यसपछि यो हावाहरूले गरेर नि होला अनि हाइट त्यो अल्टिट्युड प्रब्लम हुने हामीहरूलाई चाहिँ अनि हामीसँगै अर्को दुईजना पनि हुनुहुन्थ्यो क्या ट्रेकिङ जान आउनु भएको अरे बिचरा यहीँ हाइटले गरेर यहीँ बिरामी हुनुभयो उहाँहरू अनि फर्केर तलै मनाङ बस्ने हामी त भन्दै जानुभएको थियो त्यो अब बब्बाल हिमाल देख्न पाइने रहेछ है हामी हिँड्नै सक्दैनौँ त अब कसरी जानु त्यो लेक जान्छौँ फर्स्टमा बाइक हामी चाहिँ आज खासमा यहाँ मनाङ बस्ने कि भनेर सोचेर आएको त्यहीँबाटदेखि 15 मिनट नि नलाउने बाटोमा के बस्ने हामी चाहिँ तल पिसाङ जान्छौँ होला पिसाङमा पनि घुम्ने ठाउँ छ नि त यहाँ एक दुईवटा लेकहरू घुमेर हामी चाहिँ गङ्गापूर्ण लेक जानु लाग्यो गाडी कसरी राखेको यार यहाँ चाहिँ वहीँ बाइक जान्छ अरे है मलाई चाहिँ थाहा छैन आजसम्म जान्छ हो तेरिका सासै पनि सक्दिनँ त म यस्तोतिर आएपछि सासै सोच्छ हुँदैन मलाई गङ्गापूर्ण लेक हामी जाँदैछौँ है वा सबले बाइक लिएर जानु हुँदो रहेछ नि त हो तेरिका आमा हात त झन्झन गऱ्यो हामी चाहिँ अहिले गङ्गापूर्ण लेक आइपुग्यौँ अनि त्यहाँ माथिबाट हिउँहरू सब पग्लेर यहाँ लेकमा आउने रहेछ को लेक चाहिँ यस्तो छ अनि सबजना बाइक लिएर यहीँ आउनु हुँदो रहेछ हामीले पनि बाइक लिएर आयौँ बाटो चाहिँ गाह्रो छ साथीहरू हामीले चाहिँ यहाँ लेक नजिकै लिएर आएर अब चाहिँ हामी यहाँ गङ्गापूर्ण लेकबाट निस्किन लागेको लास्ट चाहिँ यहाँको हावाले मलाई टाउको दुखिरहेको फोटो पनि खिच्न मन लागेको छैन मलाई त दाइको मात्रै खिच्दै मेरो एउटा पनि खिचेको छैन हामी चाहिँ अहिले गङ्गापूर्ण लेक घुमेर पनि
फर्किँदैछौँ है लास्टै हावाले हान्ने क्या ओ माई गड माथिभन्दा त यहाँ तल अझै कम छ तै पनि यहाँ पनि सास फेर्न गाह्रो नै भइरहेको छ साथीहरू अनि गङ्गापूर्ण लेक घुम्यौँ एकछिन बस्यौँ फोटोसोटो खिच्यौँ अब हामी चाहिँ यहाँ मनाङ जाँदैनौँ हिजो एकछिन गएको थियौँ अब ओ माई गड बोल्दै दिँदैन त हावाले किन होला यस्तो हामी चाहिँ यहाँबाट फर्किनु लागेको है दाइलाई यहाँ फोटो खिचौँ भनेको दाइ त हर्र जानुभयो भने फोटो खिच्नै पाएन गाह्रो खै क्या हो हिजो आउँदा त याद भएन अब अहिले जाँदा गाह्रो फिल हुने होला नि होइन त्यस्तै हुन्छ नि कोही बेलामा ओइ क्या गोल्टिरहेको हावाले सँगसँगै ब्यालेन्स नमिले जस्तो भइरहेको यता त जता हेऱ्यो त्यतै तालै ताल छ है अब हामी यसमा पनि जान्छौँ एकछिन बस्छौँ साथीहरू हामीले के देख्यौँ थाहा छ यहाँबाट त देखेन त्यहाँबाट जुम गरेर बनाइदिनु ल यो गोल्डन डक देख्यो यार हामीले वाउ पानीमा गयो होला होइन निस्किँदैन निस्किन्छ होला कस्तो धेरै हावा आएको क्या अनि यो लेकको भ्यू अनि त्यहाँ पछाडिको हिमाल बब्बाल देखाएको छ है लास्टै राम्रो अनि त्यहाँमाथि मेरो यो 4 बाइक त्यही पनि कस्तो राम्रो देखाएको छ नि बाइक नि अब म चाहिँ एकछिन यहाँ बसेर फोटो भिडियो खिच्छु अनि त्यसपछि जानेवाला छु यहाँ चाहिँ त्यो गोल्डन डक चाहिँ लक्की वानले देख्छ र हामी दुईजनाले देख्यौँ अनि त्यसपछि त्यहाँ दुईवटा बसिरहेको छ है अब कोही बेला मात्रै हुन्छ है सबै बेला देखिँदैन भन्नुभएको थियो है खास कुरो के हो चाहिँ मलाई थाहा छैन अनि हामीले चाहिँ देख्यौँ मैले नै आजभन्दा अगाडि चाहिँ देखेको थिइनँ अनि जे होस् ल लक्की रहेछु भनेर थाहा भयो अहिले यहाँ आएर चाहिँ मैले देख्न पाएँ नि त अहिले पनि त्यहीँ बसिरहेको छ वाह यार मेरो बाइक त कस्तो राम्रो देखायो के है हामीले चाहिँ यहाँ पनि फोटो भिडियो खिची भ्याएर अब फर्किँदैछौँ आज हामी चाहिँ लेक घुमेर पनि अगाडि आइसक्यौँ है ग्रिन लेक नि जान्छौँ तर त्योभन्दा अगाडि हामी पहिला कहाँ बस्ने फिक्स गर्छौँ यो बाटोमा त डटको लागि त बब्बाल मजा हुने रहेछ यार मोटाड के अरे अरू बाइकहरू भन्दा नि डट बाइक लिएर सोलो आउने सामान नहुने भने चाहिँ एकदम मजा आउँछ चाहिँ यतै बस्नु पनि हुन्थ्यो होइन एयरपोर्ट साइडतिर नि बस्ने ठाउँ त छ तर हामीलाई हावाले हानेर अनि यहाँ यतातिरको के मिल्दैन क्या अनि कस्तो बिरामी भइन्छ क्या त्यही भएर हामीले सकेसम्म उतै जाने भनेर मनाङ बस्ने भनेर क्यान्सल गरेर आएको मनाङ बस्ने भनेको थियौँ है त्यहाँ पनि मनाङमा पनि क्यान्सल गरेर हामी चाहिँ यतै आयौँ अब कहाँ पिसाङ जान्छौँ होला हजुर के हेर्न आउने के छ भन्नु न पढ्न है फेरि अब के देखायो एकछिन डर लाग्ने कुरा त होइन नि के रे जङ्गल हेर कहाँनिर हो क्यामेरामा देखाउनु त छिटो न मलाई डर लागिसक्यो थुक्करी म केरेर जान डराउँदै हेरिरहेको छ जिस्काइदिएर सिरियस भएर आएको भए पनि यस्तो पनि हुन्छ रहेछ अचम्म यस्तो पनि देखेर पर्ने रहेछ यस्तो गऱ्यो भने त म मार्दिन्छु आज फर्स्ट एन्ड लास्ट हो नि फेरि अहिले भने केही भएन यस्तो गर्ने होइन मलाई अबदेखि राम्रो हुन्न अचम्म लाग्छ बा के नै होला भनेर गएको थिएँ कि किनभने म अगाडि जाने हो मलाई डर लाग्थ्यो यहाँ हिजो आउँदा यहाँ के बजे जस्तो भयो थियो हामी अझै तल गएर बस्नु पनि सकिन्थ्यो तर यहाँ घुम्नै बाँकी छ क्या एक दुईवटा ठाउँ लेक गएर जाने कि खै तल के भन्नुहुन्छ त अहिले मलाई ऊ त्यो पारीको ढुङ्गा नि त्यो चाहिँ एकदम मन परिरहेको क्या ढुङ्गाकै पहर एउटै जस्तो ढुङ्गा आएर साथीहरू अनि अब चाहिँ हामी ग्रिन लेक जान लाग्यो हामीहरू अनि त्यहाँ बस्ने ठाउँ होटल पनि छ अरे पिछा दाइले त फेरि त्यहीँ बस्ने भन्ने जस्तो कुरा गर्नु हो ओइ गाह्रो बाइक जान्छ ओ माई गड बाटै नहेरिकन हाम्रो बाबै हल्लिन त हल्लिन नि है
हल्लिँदैन होला। ओइ हाइट छ क्या हो, केही फरक पर्दैन हाइट भयो होइन। तलतिर अहिले माथि माथि हेरेर हिँड्ने नि बाटो छँदैछ। साथीहरू हिजो बिना इन्टरनेट बसेको आज त पहिले सोधेर छ कि छैन भनेर सोध्नु पऱ्यो। माथि त काहीँ पनि थिएन, अप्सन नै थिएन अन्त पनि गएर बस्नलाई। त्यही भएर प्लान चेन्ज होला जस्तो छ थियो। फेरि यहाँ पनि चाहिँ ग्रिन लेक देखिरहेको छ, पुरै ग्रिन रहेछ है। आज खान लाग्नु भएको कस्तो हरियो रहेछ होइन लेक नै, नामै ग्रिन है। त्यहाँ त लेउ हो कि के पलाएर ग्रिन भएको क्या हो? पलाउँदैन? किन यस्तो ग्रिन भएको? पानी सफा भएर? हामी होटल आएको। यहाँ दाइहरूलाई चाहिँ मेरो सुजुकी हेर्न मन लाग्यो, टेस्ट राइड गरिदिनु हुन्छ दाइ भिडियो। राम्रो लाग्यो? राम्रो लाग्ने के भने मैले त अस्ति नि त्यो तपाईँको ट्राइम छैन यो थाहै भएन, त्यो ट्राइम बुक गरिदिइसक्यो। यो बाइक चाहिँ कस्तो लाग्यो दाजुलाई? राम्रो रहेछ। राम्रो है। हिजो अस्तिको देखेर यहाँ दिने छ। हिजो अस्ति कहाँ देख्नु भयो र हजुरले? त्यो उसमा हालेको ए देखाएको युट्युबतिर देख्नु थियो। ए मजा भयो। राम्रो रहेछ। हजुर हल्का पनि छ होइन? हल्का पनि छ, तर यो अफरोडको लागि कतिको उस हुन्छ होला है? कम्फर्टेबल। मैले त लिएर आएँ हिजो काठमाडौँदेखि लिएर आयो, म माथि गएर आएँ, सजिलै लाग्यो। मैले यसो त्यो अरूले बुझेको चाहिँ अनरोडको लागि हो, अफरोडको लागि चाहिँ सपमा के हुन्छ कि भन्ने लङ टाइम। हामी चाहिँ अहिले ग्रिन लेकमा छौँ है। हामी खाजासाजा खाइसक्यौँ अनि अब चाहिँ हामी यहाँ फोटो भिडियो खिच्छौँ। अनि यो ग्रिन लेक चाहिँ आजभोलि खुब फेमस छ होइन। अनि पहिला चाहिँ यहाँ तलै बाइक लान मिल्थ्यो अरे, अनि यहाँको मान्छेहरूले चाहिँ एकदम मान्नुहुन्छ अरे क्या ताललाई। अनि त्यही भएर आजभोलि चाहिँ बन्द गरिदिनु भएछ, बाइक लान नमिल्ने बनाइदिनु भएछ। तालको स्पेसल चाहिँ के अरे भने यहाँ चाहिँ हिमालको चाहिँ यहाँ छाया परेर हिमाल नै जस्तो देखिन्छ अरे होइन। बिहानमा चाहिँ एकदम राम्रो भ्यू आउँछ है। हामी बेलुकामा आयौँ अनि कहाँबाट हुन्छ होइन। ल ए दिउँसो बेलुका त अनि 3-4 बजी होइन, बेलुका त हुन्छ लाउनु त। दाइहरूलाई चाहिँ मेरो बाइक मन परेर है चलाउन लागिराख्नु हो, हिँड्न लागेको है। अनि यो साइडमा चाहिँ हिमाल छ तर सबै कुहिरो लागेर छपिसकेको छ। अनि यो साइडमा पहाड देखिहाल्नु है, पहाड चाहिँ देखिरहेको छ, धन्न छोपेको छैन। अब हामी पनि यहाँबाट निस्किन्छौँ। ग्रिन लेक बस्ने प्लान पनि क्यान्सल भयो अनि पिसाङ बस्ने प्लान पनि क्यान्सल भयो। अब कहाँ गएर बस्छौँ चाहिँ जहाँ पुगिन्छ त्यहाँ गएपछि मात्रै थाहा हुन्छ है त। हामी तामै पुग्न पनि सक्छौँ, त्यहाँभन्दा तल जान पनि सक्छौँ। अहिले चाहिँ हामी ग्रिन लेकबाट निस्किसक्यौँ है। यही बाटो जानु मिल्छ अरे खै के पोखरी भन्ने ठाउँमा जान्छ भन्दै हुनुहुन्छ। अनि सबलाई भिस्टम कस्तो मन परिरहेको हो कि, ओ माई गड ओ माई गड। साथीहरू यतातिरको दाइहरूलाई पनि है भिस्टम एकदम बब्बाल मन पऱ्यो अरे। त्यही त साथीहरू, नि यो चढ्यो भने स्वर्ग जान्छ अरे। त्यहाँबाट साइकल नै जाँदैछ त कहाँ जाने त? ए भाइ हो कतिसम्मको आँट हो उहाँको, मलाई पनि यस्तै चाहियो हिम्मत। मलाई पो सोचेर म त्यसलाई कसरी झार्नु भयो होला, डर्नी नलागेको है। एकैचोटिमा त होइन होला, प्र्याक्टिस गरेँ होला है अलिअलि त। यो दाइलाई फेरि डर नलाग्ने यस्तो जङ्गलमा एक्लै हिँड्नलाई। सोलो ट्रेक गर्नेहरूलाई नि मान्छु क्या मैले, फेरि सोलो ट्रेक गर्ने होला नि म एकदम मान्छु साथीहरू। किनकि यस्तो ट्रेक गर्ने ठाउँ सबै ठाउँमा कहाँ बजार हुन्छ, कहाँ मान्छे हुने ठाउँ हुन्छ र यस्तै जङ्गल त हुन्छ है। जे भए पनि हिँड्नुहुन्छ, सोलो ट्रेक राइड जे गर्नेलाई नि मान्छु म। ल एकदम राम्रोसँग गर्नु होला, सेफ भएर गर्नु होला जो पनि गर्दै हुनुहुन्छ। यहाँबाट कस्तो राम्रो राम्रो भ्यू देखायो यार, बब्बाल बब्बाल। यहाँबाट चाहिँ लास्ट चाहिँ उकालो रहेछ, उकालो ओह्रालो। मनाङ पुगिसकेपछि भन्दा पनि बाटोतिर चाहिँ एकदम रमाइलो ठाउँहरू रहेछ क्या है। यहाँको सिन, यो पहाडहरू अनि झर्ना, जताततैबाट झर्ना आएकै छ। अझै असारसम्ममा त के हुन्छ होला यतातिर। यो रोड मलाई यादै थिएन कि यहाँनिर पारितिर होइन बबाल पहाड छ नि। के भने अरे के हो केटा देख्न पाएन क्या? फर्की हेरे है क्या? केटालाई हेरेर दुईजना रहेछ भने त्यसको पछाडि बसेर भिडियो बनाउनु भने चाहिँ अरे बनाउनु भयो। म तिर केटा हेरेर मक्ख परेर बसेको छ, के थाहा मनको कुरा हामीलाई के थाहा? केटा हेरेर बसेको छ, हेर्नु यहाँ
बाटो हिँडे केटा धरि नछोड्ने भयो त्यस्तो मैले तिमीबाट यो आश गरेँ थिइनँ क्या ल यो वाइन फ्याक्ट्री नै आइसकेछ नि त कति छिटो हो त वाइन फ्याक्ट्री आएको अब हामी फेरि वाइन फ्याक्ट्रीमा पनि जान्छौँ कहाँ कहाँ जाने के साथी हो हिजो अलिअलि घुम्या भयो त जानु पर्दैन थियो है फार्म हाउसभन्दा पछाडिको भ्यू बाबा छ त्यहाँभन्दा पनि बाबा त त्यो माथिको पाहाड छ है यसले त हामीलाई च्याप्न खोजे जस्तो पो छ नि त मपट्टि ढल्किरहेको जस्तो फिल भइरहेको मलाई हो यो यता आउनु थियो क्या हो मलाई देखेर स्याउ यसरी रोप्नुपर्छ साथी हो तपाईँको घरतिर नि रोप्नु होला फल्यो भने त फलिहाल्यो नि होइन मैले त्यसका दुईजना थिएँ तिनीहरू खै भिडियोको लागि भनेको मलाई त केटा जिस्काउने पनि मलाई त हेपा हो छ्या तपाईँ कस्तो लाज मचाएर बोल्नु भएको भिडियोको लागि है मैले दुईजना आइरहेको छु अनि त्यो भिडको बाटोमा मलाई कस्तो पापी हो र तपाईँ र कसरी भन्ने क्या साथी त्यहाँ यो फार्म हाउस गर्ने बित्तिकै त्यहाँ एउटा भिड छ होइन त्यो भिडमा चाहिँ अनि मलाई कस्तो भिडियो बनाउनु मन थियो अनि हामीले बनायो पनि तर टाढा बसेर बनाएको राम्रै आएन क्या भिड नै देखिएन अब मैले चाहिँ डबल लोड आएको मान्छेलाई भिडियो बनाइदिन भनेर हेर्दै थिएँ क्या अब मैले केटा जिस्कायो रे मैले हेरेर हाँसेको पनि छैन कहिलेसम्म पाप बोल्नु सुशील रे मैले केही हालेको थिइनँ कस्तो पापी हो पापै लाग्छ है त्यो केटालाई पनि थाहा होला बिचरा भिडियो हेऱ्यो भने थाहा हुन्छ थेत्तेरिका यसो सुसु मलाई हाल्दैन त्यो सुसु गरेर ल साथी हामी यहाँबाट अब निस्किन्छौँ चामे पुग्छौँ यहाँहरूको त आफ्नै फार्म हाउस अनि आफ्नै वाइन फ्याक्ट्री त्यो मात्रै नभएर पावर हाउस पनि आफ्नै छ अरे अनि के चाहियो होइन त्योभन्दा त्यही हो नि पक्का मलाई त भर पनि लाउनु नि त के हो आज त अहिले भर्खर मलाई त्यस्तो भन्ने अनि केटा जिस्काएको भनेर जिस्काउने मलाई ठिक छ मनाङ गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यस्तो राम्रो ठाउँ घुम्ने अवसर दिनुभयो बाई बाई ओइ केटी रहेछ अरे अलि गाउँतिर त धेरै जसो केटीहरू ल्याउनु नि त बजारमा चाहिँ टन्ने हुनुहुन्छ केटीहरू गाउँतिर चाहिँ कोही बेला आउनुहुन्छ त्यही पनि केटा कि केटी नचिन्ने गरेर आएको हुन्छन् नि त अनि त्यो यादै गर्दैनन् मान्छेहरूले किन बुझिन के भने मैले थाहा भइसक्यो के भन्नु खोजेर मलाई बिस्तारै हिँड्नु मन लागेर तपाईँले भन्नु खोजे त्यही त नि हामी यहाँ चामेल चाहिँ आइसक्यौँ है अलि अगाडिपट्टि बस्यौँ भन्ने कुरा अब फेरि पनि के हो अनि मैले भने नि त यहाँ बसौँ भनेर साथीहरू हाम्रो चामेमा बस्ने पनि प्लान क्यान्सल हुन लागिरहेको थियो मैले जबरजस्ती आज चामेमा बस्ने भनेको नत्र भने त हामी अझै ताल जाने भन्दै हुनुहुन्थ्यो ताल अनि अहिले चाहिँ हामी बस्ने ठाउँ पनि आइसक्यौँ यहाँ बस्न लागिरहेको छौँ अब मैले चाहिँ हेरिरहेको है कस्तो छ के छ नि यता हेरिरहने मलाई आज कस्तो नराम्रो कुरा भन्नुभयो तपाईँले के भन्नुभयो केही भने छैन बारे मैले त भएको कुरा देखेँ पुरा के देख्नु होला भन्नु त सिटी बजेको थियो भन्नुहुन्छ कहाँ बजेको थियो सिटी त्यहाँ बजिरहेको थियो पापै लाग्छ बुझे पाप लाग्छ त्यसो सुकाइ गरे छैन है यस्तो नराम्रो कुरा बोल्ने हामी चाहिँ चामे अघि नै आएको है अनि अहिले चाहिँ एकछिन रुममा बस्यौँ रेस्ट गऱ्यौँ अनि भिडियो एडिट गर्न थालेको हिजो गर्न सकेन नि त अहिले चाहिँ खाना खान लागेको यहाँ चाहिँ माथितिर भन्दा एकदम जाडो छ लास्टै नै माथितिर बरु जाडो भएन हावाले मात्रै हान्यो अनि अक्सिजनको कमी भएको थियो नि त यहाँ चाहिँ जाडो नै छ बेसरी साथीहरू हामी चाहिँ खाना पनि आइसक्यौँ खाना पनि थालिसक्यौँ है तपाईँ त बोल्दै नभए खानु हो त
अनि खाना त देखाउनु पऱ्यो नि होइन र खै छुट्यो र तपाईँले भ्याइसक्नु भयो थप खाना पनि लिने बेला भइसकेछ बाबै मैले त भर्खरै सुरु गर्न लागेछु अब चाहिँ म खाना खान्छु है त साथीहरू अहिले चाहिँ हामी खाना खाएर पनि रुममा आइसक्यौँ अनि त्यसपछि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ अनि के सुधार गर्नुपर्ने छ कमेन्ट गर्नु होला भिडियो आजको लागि यति नै सबजनालाई बाई बाई फेरि अर्को ब्लगमा भेटौँला त्यो सड्क्यो बाइक चलाउँदा म त यतै बसौँ कि क्या पो पऱ्यो त्यस्तो होइन यहाँ माथिपट्टि मासुपट्टि नि माथिपट्टि